Hello, Namaste. In this lesson today, I'll be talking about all branches of old tenses. Okay? टेन्सको सबै ब्रान्चहरूको कुरा मैले गर्ने भनेको छु। यो सिम्पल प्रेजेन्ट, यो सिम्पल पास्ट, यो सिम्पल फ्युचर। सिम्पल प्रेजेन्टमा सब्जेक्ट पछाडि भर्ब 1 अथवा भर्बमा एसइएस लाग्छ, एकजनासँग एसइएस लाग्छ। अनि सिम्पल पास्टमा चाहिँ सिंगुलर प्लुरल जुनै सब्जेक्ट भए पनि V2 भर्बको दोस्रो फर्म पास्ट फर्म लाग्छ र सिम्पल फ्युचरमा पनि सिंगुलर प्लुरल जे भए पनि विल लाग्छ अनि भर्ब 1 लाग्छ। ओके, अब he comes, he came, he will come. ओके, अब यो भनेको के हो त? He comes, he came, अनि he will come भन्ने आयो। अब यहाँ हेर्नुहोस्, he comes भनेको के रहेछ हामी हेरौँ है। आउँछ। ओके, he came भन्ने बित्तिकै आयो अनि अर्को के छ त? he will come आउने छ। हेर्नुहोस् त, he comes आउँछ, he came आयो, he will come आउने छ। ओके, यो सिम्पल टेन्सहरू सिद्धियो तीनवटा। दे सँग कम हुन्छ, दे केम, दे विल कम, दे लगायो भने। अब कन्टिन्युअस टेन्सको कुरा गरौँ। कन्टिन्युअस भन्ने बित्तिकै काम भइरहेको, आइएनजी लागेको। प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस, फ्युचर कन्टिन्युअस। He is coming, he was coming, he will be coming. प्रेजेन्ट कन्टिन्युअसमा सब्जेक्ट पछाडि इज एमआर आउँछ अनि भर्बमा आइएनजी लाग्छ। एकजनासँग इज आउँछ, त्यही भएर यहाँ इज आयो। यहाँ दे थियो भने यहाँ आर हुन्थ्यो, यहाँ आई थियो भने यहाँ एम हुन्थ्यो। त्यस्तै पास्ट कन्टिन्युअसमा सब्जेक्ट पछि वाज र वेयर आउँछ, एकजनासँग वाज आउँछ, यहाँ हि भएकोले वाज आयो, दे भएको भए वेयर आउँथ्यो। फ्युचर कन्टिन्युअस यसमा चाहिँ सिंगुलर प्लुरल जुनै सब्जेक्ट भए पनि विल बी आउँछ, त्यसपछि भर्बमा आइएनजी आउँछ। अब he is coming भनेको के रहेछ? आउँदैछ। he was coming भनेको के रहेछ त? आउँदै थियो। अनि he will be coming भनेको चाहिँ आउँदै हुनेछ। आउँदैछ, आउँदै थियो, आउँदै हुनेछ। ओके, अब तपाईले he is coming आउँदैछ जान्ने मान्छेले राम is coming राम आउँदैछ पनि जान्नु पर्यो। राम is waiting for me राम मलाई पर्खिरहेको छ पनि जान्नु पर्यो। they are coming तिनीहरू आउँदैछन् पनि जान्नु पर्यो। they are playing football तिनीहरू फुटबल खेल्दैछन् पनि जान्नु पर्यो। त्यस्तै he was coming आउँदै थियो जान्ने मान्छेले रिता was waiting for you रिता तिमीलाई पर्खिरहेकी थिइन्। रिता was going to college रिता कलेजतिर जाँदै थिइन् भन्न पनि जान्नु पर्यो। अनि दे लगाएर यहाँ वेयर बनाउन पनि जान्नु पर्यो। they were coming तिनीहरू आउँदै थिए। they were waiting for me
तिनीहरू मलाई पर्खिरहेका थिए। अनि यो चाहिँ फेरि सबैमा एउटै हुन्छ। He will be coming आउँदै हुनेछ। They will be coming आउँदै हुनेछन्। I will be coming म आउँदै हुनेछु। सबैमा कमन हुन्छ यो will be। अब प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअस को यस्तो हुन्छ। त्यसपछि यो जब ह्याभ एज ह्याड देखिन्छ यो पर्फेक्ट टेन्स हो। प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट, फ्युचर पर्फेक्ट। प्रेजेन्ट पर्फेक्टमा सब्जेक्ट पछि ह्याभ अथवा ह्याज आउँछ अनि भर्ब थर्ड आउँछ, पास्ट पार्टिसिपल फर्म आउँछ। अब he has come भयो, एकजनासँग ह्याज लाग्छ, तर दे भन्नु पर्यो भने ह्याभ हुन्छ। दे ह्याभ कम। त्यस्तै राम ह्याज कम अनि राम एन्ड हरि ह्याभ कम। ह्याभ लाग्छ राम एन्ड हरि भनेपछि। तर यो दुईटा चाहिँ सजिलो छ। सब्जेक्ट सिंगुलर और प्लुरल जे भए पनि ह्याड लाग्छ, भर्ब 3 लाग्छ। He had come, they had come, Ram had come, Ram and Hari had come. Okay? अनि he will have come, तर they will have come एउटै भयो। Ram will have come, Ram and Hari will have come भनेपछि एउटै भयो। अर्थ चाहिँ के लाग्यो भन्दा पर्फेक्ट टेन्सको अर्थ जहिले पनि एको एकाएकी लाग्छ। हेरौँ है, एको एकाएकी लाग्यो कि अरु अर्थ लाग्यो भन्ने चाहिँ यहाँबाट हुन्छ। आएको छ, यहाँ गल्ती भएछ, आएको छ, यो आएको थियो, यो आएको हुनेछ। He has come आएको छ, he had come आएको थियो, he will have come आएको हुनेछ भनेपछि अब he has come आएको छ भन्ने मान्छेले तिनीहरू आएका छन् भन्नु पर्यो भने they have come, they have लाग्छ, they have come आएका छन्। ओके? अब राम मेरोमा आएको छ भन्दा राम has come to me, ओके, to my house भने जस्तो हो। अब he had come आएको थियो भन्नेले they had come आएका थिए हुन्छ। त्यस्तै he will have come आएको हुनेछ, आइसकेको हुनेछ। तिनीहरू आइसकेका हुनेछन् भन्नु पर्यो भने they will have come आइसकेका हुनेछन्, म आइसकेको हुनेछु, I will have come म आइसकेको हुनेछु। ओके, यो भयो प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्ट को कुरा। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस मा सब्जेक्ट प्लस ह्याभ अथवा ह्याज लाग्छ अनि बीन लाग्छ अनि भर्बमा आइएनजी लाग्छ। एकजनासँग ह्याज बीन हुन्छ, धेरैजनासँग अथवा प्लुरल सब्जेक्टसँग ह्याभ बीन हुन्छ। He has been playing भयो, तर दे लाग्यो भने they have been playing हुन्छ। राम मात्र लाउँदा राम has been playing हुन्छ। राम एन्ड हरि भन्यो भने have been playing हुन्छ। राम एन्ड हरि have been playing हुन्छ। अनि
पास्ट पर्फेक्ट कन्टिन्युअसमा he had been playing, he had been playing, they had been playing, Ram had been playing, अनि Ram and Hari had been playing. चेन्ज हुँदैन. अनि फ्युचर पर्फेक्ट कन्टिन्युअसमा चेन्ज हुँदैन. He will have been playing, they will have been playing, Ram will have been playing, र she will have been playing. अब he has been playing को मिनिङ के लाग्छ हेरौँ है. खेल्दै आएको छ. He has been playing. ऊ खेल्दै आएको छ. अब फुटबलहरु जे जोडे पनि हुन्छ. He has been playing football. ऊ फुटबल खेल्दै आएको छ भयो भने ऊ बस चलाउँदै आएको छ भन्दा he has been driving a bus हुने भो. ऊ अमेरिकामा बस्दै आएको छ भन्दा he has been living in the US अथवा living in America भन्नु पर्यो. अनि he had been playing football भन्नु. यसको मिनिङ के लाग्दो रहेछ? खेल्दै आएको थियो. He had been playing football. खेल्दै आएको थियो भन्ने मान्छेले उसले गाडी चलाउँदै आएको थियो भन्दा he had been driving a bus हरु भन्न सक्छ. अनि he will have been playing. यसको मिनिङ खेल्दै आएको हुनेछ. खेल्दै आएको हुनेछ भनेपछि ऊ हाम्रो अफिसमा काम गर्दै आएको हुनेछ भन्नु पर्यो भने he will have been working in our office. ऊ हाम्रो अफिसमा काम गर्दै आएको हुनेछ. यसरी हामीले 12 वटा ब्रान्चहरु पढ्यौं. He comes आउँछ. He came आयो. He will come आउनेछ. He is coming आउँदैछ. He was coming आउँदै थियो. He will be coming आउँदै हुनेछ. त्यस्तै he has come आएको छ. He had come आएको थियो. He will have come आएको हुनेछ. अनि he has been playing खेल्दै आएको छ. He had been playing खेल्दै आएको थियो. He will have been playing खेल्दै आएको हुनेछ. यति टेन्सको यतिवटा ब्रान्च जानेपछि धेरै सजिलो, अत्यन्तै सजिलो हुन्छ. किनभने हामी म्याक्सिमम कुरा यसैमा आधारित भएर गर्ने गर्दछौं र टेन्सको लिंकहरु पनि म राखिदिने छु. अझ डिटेलमा हेर्नु होला. र यो इंग्लिश लर्निङ होम ELH को युनिट 28 मा पनि जान्छ. किन जान्छ भने 22 बाट भर्बको कुरा त्यहाँनेरि गरिएको छ. 22 बाट 27 सम्म भर्ब एकदम डिटेलमा पढाइ भएको छ. त्यो पनि हेर्न नभुल्नु होला. Thanks for watching it. See you next time. Bye bye.